फागुन शुक्ल पूर्णिमाका दिन मनाइने फागु अर्थात होली पर्व आज हिमाली एवं पहाडी जिल्लामा हर्षोल्लासका साथ सम्पन्न वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिइ आउने फागु पर्व आज परम्परागत रूपमा विभिन्न रङ र लोला खेल्दै सम्पन्न होलीका अवसरमा आइतबार काठमाडौँको वसन्तपुरमा वातावरणलाई नै रङ्गी चङ्गी तुल्याउँदै त्यहाँ गाडिएको चिरलाई विधिपूर्वक ढाली गाजाका साथ खेलमा जलाई चिरको खरानीको टिका लगाउँदै मनाइयो होली त्रेता युगमा दैत्यराज हिरण्य कश्यपुले विष्णु भक्त आफ्ना पुत्र प्रहलादलाई मार्ने उद्देश्यले ब्रह्माबाट आगोले छुन नसक्ने वरदान पाएकी आफ्नी बहिनी होलिकालाई प्रहलादका साथ दन्किरहेको आगोमा पस्ना लगाउँदा होलिका आफै भस्म भएकी तर भक्त प्रहलादलाई आगोले छुन नसकेको कथासँग जोडिएको यो पर्व तराईका जिल्लामा भने भोलि अर्थात् पूर्णिमाको भोलिपल्ट मनाइदे इलाम निर्वाचन क्षेत्र नम्बर दुईमा हुने उपनिर्वाचनमा एमाले छाने सुहाङ नेमवाङलाई उम्मेद्वार नेकपा एमाले आफूलाई उम्मेद्वार बनाउने निर्णयले स्वर्गीय सुभाष नेमवाङका कान्छा छोरा नेमवाङ उत्साहित आइतबार बसेको एमाले केन्द्रीय सचिवालय बैठकले सुहाङलाई वैशाख पन्ध्र गते हुने उपनिर्वाचनमा उम्मेद्वार बनाउने निर्णय गरेसँगै आफू उत्साहित रहेको नेमवाङको भनाई पार्टीले जिम्मेवारी दिने निर्णय गरेसँगै आफूमा थप जिम्मेवारी थपिएको प्रतिक्रिया हाल काठमाडौँमा रहेका सुहाङद्वारा एक दुई दिनमा चुनावी क्षेत्रमा खटिने जानकारी thank you प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसले दैहित भूमिका देखाएको नेकपा एमालेको आरोप आइतबार केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालय बैठकबारे संचारकर्मीलाई जानकारी दिँदै उपमहासचिव प्रदीप गेवालीले लगाए आरोप विगतमा आफूहरूले सरकारका मन्त्रीहरूको राजीनामा मागिएको पृष्ठभूमि र अहिले काँग्रेसले उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको राजीनामा मागेको पृष्ठभूमि फरक भएको दावी गृहमन्त्री रविको बचाव गर्दै प्रधानमन्त्री प्रचण्डले काँग्रेससँग सहकार्य भंग गरेपछि प्रधानमन्त्रीमा प्रस्ताव गरेको व्यक्ति गृहमन्त्रीमा कस कसरी अयोग्य भयो भन्नु राजनैतिक प्रतिशोध भएको गेवालीको प्रतिक्रिया आधिकारिक निकायमा उजुरी परेमा रविले छानबिनका लागि मार्ग प्रशस्त गर्नुपर्ने भन्दै अहिले कांग्रेसले उठाएका माग राजनैतिक पूर्वाग्रहले गुरासित भएको आरोप समाजवादमा पुगेर मात्रै देशलाई समृद्ध बनाउन सकिने नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई आइतबार अन्यरा स्व्यू त्रिचन्द्र क्याम्पस कमिटिको आयोजनामा रहेको वृहत होली मिलन कार्यक्रमलाई संक्षिप्त सम्बोधन गर्दै सम्मानित नेता खनालद्वारा समाजवाद प्राप्त गरेर मात्रै देशमा शान्ति र समृद्धि ल्याउन सकिने उल्लेख देशका युवाहरू साम्राज्यवादी प्रभुत्ववादी र हस्तक्षेपकारी शक्तिहरूका विरूद्ध एकताबद्ध भएर अगाडि बढ्नुपर्नेमा जोड देशभरि सहकारीमा देखिएको समस्या समाधानका लागि सरकारको उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको भनाई आइतबार पत्रकारहरूसँग कुराकानी गर्दै गृहमन्त्रीद्वारा सहकारी पीड़ितसँग सरकारले वार्तामार्फत समस्या समाधानको प्रयास गरेको उल्लेख देशभरिका सहकारी पीड़ितको समस्या समाधान गरिने र सहकारीको पैसा अपचलन गर्नेहरूको सम्पत्ति खोजेर भए पनि बचतकर्ताको पैसा फिर्ता गर्ने जिकिर सहकारीको पैसा अपचलन गरेर फरार रहेका जीवी राईलाई नियन्त्रणका लागि सरकारले पुरै शक्ति परिचालन गरेको जानकारी सरकारले गरेका अनुसन्धान र अध्ययनका कुरा पहिले नै सार्वजनिक गर्न नहुने भन्दै राई छिट्टै पक्राउ पर्ने विश्वास व्यक्त आगामी वैशाख पन्ध्र गते हुने उपनिर्वाचनका लागि अर्थ मन्त्रालयद्वारा निर्वाचन आयोगलाई दस करोड़ रुपियाँ बजेट खर्च गर्न स्वीकृति आयोगले इलाम क्षेत्र नम्बर दुईमा प्रतिनिधि सभा निर्वाचन र बजाङ क्षेत्र नम्बर एकको सभा एकमा एक हुन लागेको उपनिर्वाचनका लागि अर्थ मन्त्रालयसँग दस करोड़ रकम मागेसँगै रकम स्वीकृत भएको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाद्वारा जानकारी आयोगले मागेको रकम मध्ये झण्डै आठ करोड़ रुपियाँ खर्च हुने अनुमान रहेको उल्लेख उपनिर्वाचनमा मतगणना कार्य मतदान स्थलबाटै गर्न खोजे पनि कानुनी जटिलताका कारण गर्न नसकिएको थपलियाको भनाई यतिबेला मतदाता नामावली अध्यावधिक गर्ने र निर्वाचन सामग्री व्यवस्थापनको काम भइरहेको पनि जानकारी